We have therefore made the assessment that COVID-19 can be characterized as a pandemic. Shops closing in kind of Western countries and the effect on workers there. Many Nepalis say they have no choice but to leave the country. The number of Nepali migrant workers losing their employment in the Gulf countries and Malaysia has been steadily rising due to the coronavirus pandemic, while others have been left without jobs due to expiry of their contracts. कोभिड-19 का कारण 2078 भदौ मसान्तसम्म 5,72,571 जना स्वदेश फर्किएको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC को तथ्याङ्क छ। 2014 मा म दुबई गएँ, करिब 6 वर्ष दुबईमा काम गरेँ। म मलेसिया 2016 मा गयो, 21 मा फर्क 5 साल बस्यो। घरमा बसेर केही उपलब्धि नहुँदाखेरि अब विदेश गएर केही कमाएर लिएर आएर बच्चालाई पढाउँला, बच्चालाई खुवाउँला भनेर म गइ थिएँ विदेश। अरबिकहरू अफिसरहरू हुन्थे, अमेरिकन अफिसरहरू हुन्थे, उनीहरूलाई मैले टी सर्भिस गर्ने, कफी सर्भिस गर्ने चाहिँ काम गर्थे। कतार गभर्नमेन्ट लकडाउन गर्यो, लकडाउनमा एकै महिनादेखि एकै घरमा बसे थियो, खाना खाजालाई सबै अप्ठ्यारो भयो। काम पनि बन्द भयो, स्यालेरी पनि पाएन। कन्ट्र्याक्ट छुटिसकेपछि अब सेक्युरिटीहरू धेरै भए, अनि त्यसपछि चाहिँ हामीलाई नेपाल फर्कायो। स्वदेश फर्किएकाहरूलाई लक्षित गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र UNDP SKILLS परियोजनाले मध्य प्रदेश र लुम्बिनी प्रदेशमा रोजगारमूलक सिप तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्यो। कार्यक्रमलाई ब्रिटिश काउन्सिलद्वारा व्यवस्थित दक्षता परियोजना तथा युरोपेली युनियनले आर्थिक सहायता गरेको हो। कार्यक्रमले कोभिड-19 बाट सिर्जित आर्थिक सङ्कट व्यवस्थापनका लागि मध्य प्रदेशका 967 तथा लुम्बिनी प्रदेशका 645 जनालाई समेटेको छ। नमस्ते, भगवती अर्याल, तिलोत्तमा 5 मा म बस्छु। 160 दिने बिल्डिङ इलेक्ट्रिसियनको तालिमको एक सहभागी हुँ म। नमस्कार, मेरो नाम लक्ष्मण शर्मा वस्ती, म जुनियर प्लम्बिङ सिक्दैछु। मेरो नाम दिपेन्द्र प्रसाद सुर्सा हो। मेरो घर चाहिँ बिन्दुवासी गाउँपालिका वार्ड नम्बर 2 बहुवरा भाटा पर्यो। म चाहिँ पेसागत वेटर गर्दैछु। मेरो नाम हरिप्रसाद पाण्डे हो। मेरो घर शङ्करनगर तिलोत्तमा वार्ड नम्बर 1 मा पर्छ। एल्युमिनियम फेब्रिकेटर सम्बन्धी एउटा तालिम गरेको छु। नाम माया दोङ हो, हरियाणा नगरपालिका 3। हामीहरू यो वायरिङको काम सिक्यो। म अब्दुल्लाह आलम, बिल्डिङ इलेक्ट्रिसियनको तालिम लिएछु। मेरो नाम चाहिँ रञ्जित कुमार चौधरी, चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 3 मा अहिले हाम्रो घर छ बर्कुरवा। म चाहिँ प्लम्बिङको तालिम लिएको थियो। ब्रिज किशोर कुमार चौरसिया, पर्सागढी वार्ड नम्बर 4 बरुवा टाढी मेरो घर। एल्युमिनियम फेब्रिकेसनमा म तालिम लिइरहेछु। सिटी भेटीको प्राविधिक सहयोगमा 160 घण्टाको पाठ्यक्रम विकास गरी तालिमका लागि स्थानीय तहसँगको सहकार्यमा प्रशिक्षार्थी तथा तालिम प्रदायक संस्थाहरू छनौट गरियो। श्रम बजारमा रोजगारका लागि जान चाहने तथा स्वरोजगार हुन चाहनेहरूलाई थप अवसर प्रदान गर्न निर्माण, कृषि र पर्यटन क्षेत्रका विभिन्न 11 विधामा तालिम सञ्चालन गरियो। विदेशबाट फर्किएका मध्ये सीमान्तकृत समुदायका महिला, बहिष्करणमा परेका समुदायका नागरिक, अपाङ्गता भएका नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, अनौपचारिक क्षेत्रमा कार्यरत जनशक्ति तथा दैनिक कमाई गरी जीवनयापन गरिराखेका नागरिकलाई कार्यक्रमको प्राथमिकतामा राखियो। UNDP को तालिमबाट हामी सिकिरहेका छौँ एल्युमिनियम फेब्रिकेसन। नेपाली किचन सम्बन्धी नेपाली आइटमहरू हो, खिर, पुरी, तरकारीहरू, मसलादार चिया। म चाहिँ प्लम्बिङको काम चाहिँ सिकेको। त्यो पाइप कसरी जोइन गर्ने, कुन ठाउँमा कुन पाइप लगाउने, हैन, त्यस्तै चाहिँ सिकाउनु भयो त सरले। पढाइको बिचमा हामी चाहिँ साइड भिजिटमा पनि गइयो हैन, अनि नयाँ कुराहरू त्यसबाट पनि अझ बढी हाम्रो लेभल 1 ले मात्रै हुने हुन्छ भन्ने कुराको चाहिँ त्यताबाट पनि अनुभव भयो। कुनै चिजको अब यस्तो मलाई कन्फ्युज जस्तो भयो भने त्यसमा नानीहरूलाई भन्छु सर्च गरेर हालिदेऊ त भने युट्युबमा देखाउँदो रहेछ। कुन कहाँ के गर्ने नगर्ने सबै देखाउँछ। हामीले यहाँ कनेक्सन
गरिसक्यो। विदेशबाट चाहिँ काम गरेर फर्किसक्नु भएको हो उहाँहरू चाहिँ दुःख के हो समय के हो परिस्थिति सबै उहाँहरूलाई चाहिँ भनेको फुल्ली रूपमा चाहिँ नलेज छ हैन। उहाँहरूमा त एकदम धेरै इन्ट्रेस्ट छ अरूमा चाहिँ भन्दा चाहिँ उहाँहरू चाहिँ आफ्नो बिजनेस गर्ने आफ्नो चाहिँ के गर्छु म चाहिँ के सक्षम गर्छु भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर नै आउनु भएको हो जस्तो लाग्छ मलाई। तालिम पश्चात 1612 जना नेपाली नागरिकहरूले आफूले प्राप्त गरेको सिपको राष्ट्रिय सिप परीक्षण समितिबाट प्रमाणीकरण गर्ने अवसर पाएका छन्। साथै उनीहरूले तालिम लिएको क्षेत्रसँग सम्बन्धित आधारभूत औजारहरू र परामर्श सेवा निशुल्क प्राप्त गरेका छन्। We're an EU-funded project being implemented by the British Council, and our core focus is around technical vocational education and training partnerships, how we can engage public, private sector stakeholders, and through our interventions, through the components of the project, how we can support inclusive economic growth through the upskilling and the reskilling of the Nepali workforce. And the returning migrant worker cohort is closely aligned with that objective. Because of global issues like COVID and all the related economic impact of that, a significant number of migrants were returning home to Nepal, and they were faced with challenges around reintegrating into society, reintegrating themselves into the economy. And we as a project felt strongly that through partnerships with the UN agencies, including UNDP, that our project could make a significant contribution in providing them with the technical and employability skills or soft skills and the confidence that they needed to make that transition back to employment and back into reintegration into society. We could very quickly mobilize ourselves because we had an initial partnership with the Ministry of Education. And with Ministry of Education comes the entire government and also the CTVT, and we also have quite a good relationship with the municipalities, local governments. So I think these acquired relationships, partnerships really mattered during a post-crisis situation where you can immediately and very quickly mobilize yourselves and deliver some tangible results to people. So what mattered was for us to partner with British Council Dakshita program, because they had been already testing various ways of engaging in skills development. So partnering with that kind of institution really definitely enhanced the quality of the program. स्थानीय तहको संलग्नता छ भन्ने बित्तिकै तालिम प्रदायकलाई पनि अलिकति सचेत हुनुपर्दो रहेछ। कतै मैले कमजोरी गरेँ भने हेर्ने निकाय छ है भन्ने हुँदो रहेछ। एउटा नजिकबाट स्थानीय तहको प्रतिनिधित्व उपस्थिति बढेपछि त्यो भएकै चिज प्रभावकारी भयो। हामीले केन्द्रीय तहबाट पनि हेर्यौँ, स्थानीय तहको पनि भयो भनेपछि हाम्रो निजी प्रदायकहरूले पनि काम गर्न सक्छन् भन्ने चाहिँ देखायो यसले। In order to facilitate the reintegration of migrant returnees, the European Union has supported them in acquiring skills, in upskilling, in reskilling, in empowering them socially and financially, mainly in Lumbini, in Madhesh and in Province 1, by forging collaborative partnerships with 3 United Nations partners: the International Organization for Migration, the United Nations Development Programme, and International Labour Organization. The main objective of these projects is to provide effective, relevant, and efficient skills training to returning migrants workers, particularly women, historically disadvantaged, poor and marginalized groups, and to connect them with skills and certification in order to create better employment and better employment opportunities, including self-employment. More than 2,000 returnee migrant workers have directly benefited through these interventions. Ultimately, the European Union supports the reintegration of returning migrant workers into the labor market in Nepal through skills which can contribute to increase the competent human capital, which is very much needed for Nepal and which is crucial as Nepal is going to graduate from least developed country by 2026. दुबईमा बस्दा विभिन्न दुःख पीडा धेरै सहेर बच्चाको लागि बच्चालाई पढाउनको लागि थोरै बच्चा सक्षम बनाउनको लागि धेरै प्रयास गरेँ मैले।
मेरो बच्चा अहिले इन्जिनियर हो, सिभिल इन्जिनियर। बिल्डिङ नक्सा बनाउने हो मेरो छोराले। अब बिल्डिङ बनाउँदाखेरि एउटा घरै हामी दुईटाले मिलेर बनायौँ भने पनि मैले वायरिङ गर्छु, छोराले नक्सा बनाउँछ। तालिम हामी कालो होटलमा गरेर यहीँ अहिले जब गरिरहेको छौँ। त्यो त खुसी लाग्छ धेरै हाम्रो चाहिँ। जब अब त एउटा सिप पायो नि त। कस्तो छ नि दिमाग घुसेपछि कहाँ जान्छ र, त्यो त बसिरहेको सिकेर राम्रै भयो नि, राम्रो लाग्छ मलाई एकदम। अहिले अब कुनै साउको घर बन्दैछ, त्यसमा गएर त्यसको ढलाइको लागि पाइप तान्ने, पाइपमा फेरि वायरिङ गर्ने, यस्तै अहिले काम छ। बरु सानो सटरै खोजेर नेपाली भान्सा नै भनेर खोलेर गर्ने विचार चाहिँ छ। Returning migrants being trained through these programs, but and also importantly certificated as well. That we're trying to map the training on the program to national frameworks and pathways as well to help with that employment transition. We've also seen public information campaigns which have helped to firstly motivate and encourage returning workers to engage with training, and that's important. I mean, psychologically it can be quite challenging for people to come back. You can lose your confidence, you're not sure what to do, you're not sure how to get engaged or how to get re-engaged, and public information campaigns can make a big contribution to that, including the Ministry of Education, Science and Technology as well, to make sure that the project's activities are being aligned carefully with wider government programmes as well. So I think on a number of levels, on publicity level, policy level, delivery level and strategic level, through the agencies, through the project, there's plenty of achievements that we can celebrate. युरोपियन युनियन आफैमा यसको मूलदाता हो हैन। त्यसपछि विभिन्न मोडालिटीमा कार्यक्रमहरू सञ्चालन भए, केही सिटिभिटी मार्फत सञ्चालन भएको छ, केही चाहिँ ब्रिटिश काउन्सिल मार्फत सञ्चालन भयो हैन। अब हाम्रो त्यो त्यसपछि युएनडीपी पनि हामीसँग यो सिप विकासमा पहिलेदेखि जोडिरहेको हुनाले यहाँनिर के भयो, युरोपियन युनियन, ब्रिटिश काउन्सिल, युएनडीपी जोडिएपछि सरकार यो सबै जोडिँदाखेरि दात्री निकाय प्लस सरकारको रह्यो। अहिले त मन्त्रालयको एउटा परियोजनाले दिएको छोटो सिकाइ भएको छ। अब यसलाई चाहिँ हामीले एउटा मेच्योर रूप दिनु पर्यो, नीतिगत रूपमा ढालिसकेपछि मलाई लाग्छ स्थानीय तहको नेतृत्वमा सिप विकासका कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने नीतिले मूर्त रूप लिन्छ होला भने मैले अरू प्रदेश होइन, यो त सबै ठाउँमा जानुपर्ने भयो। यो त सबै समुदायमा कुनै न कुनै रूपमा चल्नुपर्ने कुरा हो। पैसा कसको भन्नेमा छलफल हुन सक्ला, सङ्घले कति राख्ने, प्रदेशले कति, स्थानीयले कति, दात्री निकाय कति, तर यो चाहिने कुरो सबै ठाउँ जानुपर्छ। So the European Union collaborates with the government of Nepal, supports Nepal's inclusive and sustainable growth. It is crucial that Nepal takes the lead on these policies, on these plans, on these development pathways that best suit the country. We want Nepal solutions for challenges in Nepal. European Union funding completely this program, not only UNDP, but with us also there are two other UN agencies, ILO and IOM are also partnering in this partnership with the British Council and the European Union. So I think everyone coming together and working together really made a difference. So I really want to take this opportunity to thank everyone, most importantly the European Union, for their unfailing support in times of crisis.